कोही समस्यामा पर्यो नि। हामीले कहिले कहिले कस्तो लाग्छ भने त्यो समस्याको बारेमा कुरा गर्दा मैले समाधान गरिदिनुपर्छ जस्तो गरेर हामी कुरै गर्दैनौँ। तपाईँ यो समस्यामा पर्नु भएछ, उसको लागि यदि हामीले प्रार्थना मात्रै गरिदियौँ भने परमेश्वरले उसको लागि बाहिर आउने ढोका खोल्नुहुन्छ हुन्न। रुनेहरूसँग रो भनेको त्यही होइन र प्रियहरू, दुःखमा परेका, कष्टमा परेका, पीडामा परेका, तपाईँको उपस्थितिले, तपाईँको सान्त्वनाको शब्दले, एउटा चाहिँ सेन्चुरीले के भन्यो प्रभु येशूलाई, तपाईँले वचन मात्रै बोलिदिनु भयो भने मेरो नोकर के हुनेछ, निको हुनेछ। आज हामीसँग के छ, अनन्त जीवनको वचन छ, हालेलुया। आज हामीसँग के छ, जीवन दिने पानी छ। आज हामीसँग के छ, परमेश्वरको वचन भोजन छ। ती कुराहरूबाट बोल्न सक्नु पर्दछ। भार त्यसरी उठाउनु, एकजना मान्छे कोही अभावमा पर्यो, गरिबीमा पर्यो, बाइबलले के छ, तिमीसँग दुई जोर छ भने एउटा दौरा दिइहाल भन्छ। मण्डलीले दिन पनि सिक्नुपर्छ। आमेन। हाम्रो घरमा कतिपय लामो समयसम्म काम नलाग्ने कुराहरू, हामीलाई प्रयोगमा नआएका कुराहरू याद हुनुहोस् त, कसैलाई काम लाग्नेछ, त्यो उसको जीवनमा आउँदाखेरि उसले केही प्रगति गर्छ, होइन उसको पढाइमा सपोर्ट हुन्छ, उसको स्किलमा सपोर्ट हुन्छ, जीवन बदलिन्छ भने त्यसलाई पक्रिराख्ने थोक जस्तो नपक्र भनेको, दुईवटा छ भने एउटा दिइहाल। क्रिस्चियन जीवन नै प्रयोग हो, प्र्याक्टिकल जीवन हो। दिनको लागि हिम्मत चाहिन्छ। हामी गीत त गाउँछौँ, लिनुमा भन्दा दिनुमा असल छ। जब दिने समय आउँछ फोन स्विच अफ, है, कसै बिरामी भएर हस्पिटलमा हामी गएर भेट्न सक्दैनौँ भने, अभावमा परेका बेला मुठी खोल्न सकिँदैन भने नि प्रियहरू, प्रशस्त दिनुपर्छ भने छैन। तपाईँसँग भएको शब्द, तपाईँसँग बोली, तपाईँसँग भएको सान्त्वना, हालेलुया। फलानु दिदीलाई तपाईँले आशीर्वाद दिनुभएछ, धन्यवाद। फलानु दाईले घर बनाउन सफल हुनुभएछ, ठिक छ, म डेरामा बस्दैछु तर प्रभु धन्यवाद। कोही दुःख सुख विभिन्न कुराको समाचार पाउन फोन गरेर, दिदी तपाईँलाई कस्तो छ, हामी प्रार्थनामा छौँ है तपाईँको लागि। अनि जब तपाईँ गएर भेट्नुहुन्छ नि, अनि प्रभुले भन्नुहुन्छ, म बिरामी थिएँ, तिमीहरू के गर्न आयौ? यो प्रभुलाई भेट्ने। अब्राहमले किन आफूसँग आएका दुईटा स्वर्गदूतलाई अति ठुलो मूल्य तिरेर स्वागत गरे थाहा छ? दुईटा मानिसहरूलाई भन्नुहोस् त किन, तिनीहरू स्वर्गदूत थिए। कहिले कहिले हामी स्वर्गदूतलाई चिन्दैनौँ, कहिले कहिले स्वर्गदूत हुनसक्छन् हस्पिटलमा भएका बिरामीको मार्फत प्रभु हाम्रो जीवनमा आशिष दिन चाहँदै हुनुहुन्छ। कोही नाङ्गो मान्छेलाई ल्याएर हामीले दिएको कपडा मार्फत परमेश्वर हामीलाई आशिष दिन चाहँदै हुनुहुन्छ। कोही राति घरमा परदेशी एकदमै साँच्चै बास बस्न आयो, विदेशी आयो, तपाईँलाई थाहा छ, मैले एकदम महसुस गरेको छु कि विदेशी अथवा परदेशी मान्छे कोही नेपालमा छ भने नि प्रियहरू, कहिले पनि त्यसलाई दुर्व्यवहार नगर्नु होला, नठग्नु होला, ह्युमिलेट नगर्नु होला, नसताउनु होला, किनभने उसको एकदमै अर्को विकल्पै हुँदैन। कहिले कहिले परदेश गएर अलमल्ल पर्नु वा आपत पर्नु भने तपाईँलाई थाहा हुन्छ त्यहाँ कतिको चाहिँ ह्युम्यानिटी अथवा मानवता महत्त्वपूर्ण हुन्छ भने। भार उठाउने त्यसरी, तपाईँहरूमध्ये कसैको पसल छ नि, विश्वासीहरूको पसल छ, चलेको छैन, थाहा पाउनुभयो, तपाईँ मसला पसल गर्नुहुन्छ कोही भने, तपाईँ गएर किनिदिनुहोस् न, उसको भार उठ्छ कि उठ्दैन? उसले त्यो मसला पसलबाट आएको पैसाले छोराछोरीलाई लिटो किनेर खुवाउँछ, बेलुकीको साग सब्जी किन्छ। हामीले त्यो विषयमा सोचेका छौँ प्रियहरू? कतिजनाको चाहिँ यहाँ ब्युटी पार्लर होला, विश्वासीहरूको ब्युटी पार्लर छन्, तपाईँ किन सेकुलरमा गइरहनुहुन्छ? त्यसै पनि एक दुई घन्टा जाइहाल्छ टाइम, उहाँको पसलमा गइदिनुहोस्, मजाले मेकअप गर्नुहोस्, पार्टी सार्टीमा जाँदा विश्वासी बहिनीलाई के हुन्छ, सपोर्ट हुन्छ। सोच्नु भएको छ यो कुरा? ओहो प्रभु धन्यवाद भन्छ उसले। आमेन। हामी कहिले कहिले नजाउँला, एक्सपोर्ट नहोला, तपाईँ एक दिन अलिकति नराम्रो हुँदैमा सबै कुरो बर्बाद हुँदैन प्रिय है। म जति पनि मान्छे मेकअप गरेर हिँडे पनि उस्तै देख्छु क्या, अनि जति मेकअप गरेर आउनुहोस् उस्तै हो, खास खासै फरक पर्दैन। राम्रो हुनुपर्छ भन्छ बाइबलले। आमेन। राम्रो देखिनुपर्छ, मुख धुनुपर्छ, सेभिङ गर्नु, स्मार्ट हुनुपर्छ, बाइबलले सिद्धान्त हो, किनभने यो शरीर परमेश्वरको मन्दिर हो। आमेन। तर व्रताले त के गर्छ भने बर्बादै बनाउँछ। कसैको चिया पसल छ भने हामी गएर त्यहाँ खाजा खाइदिए, सपोर्ट हो नि, त्यो देख्दाखेरि त्यति ठुलो नहोला, तर उहाँलाई त्यो खाँचोले भाडा तिर्नु होला, फीहरू तिर्नु होला,
मण्डली भित्र कोही कामदार छन् भने तपाईलाई कामदार चाहियो भने अरूलाई त्यति नै तिर्नुहुन्छ नि उनीहरूलाई ल्याएर काम दिनुहोस् हो प्रभु धन्यवाद उनीहरूले जब दिन्छ यो मण्डली बनाउँदाखेरि प्राय प्राय बाहिरको मान्छेले बनाउनु भयो नि प्राय सबै विश्वासीहरूले बनाउनु भार उठाउने त्यसरी कसैको छोराछोरी तपाईँ छिमेकीमा बस्नु भएको छ आमा बुवा पढे लेखेको हुनुहुन्न तपाईँले पढ्नु भएको छ प्रभुको अनुग्रहले उता गएर एक दुईवटा म्याथको होमवर्कहरू सिकाइदिनुहोस् त उनीहरू जान्ने हुन्छ भोलि तपाईँलाई सम्झिन सक्छ आमेन भार उठाउनु त्यही भएर म प्रायलाई भन्ने गर्छु है तपाईँहरू पसलमा केही किन्नुहुन्छ नि सकेसम्म विश्वास त्यहाँ गरेको मैले धेरैपल्ट सुनेको छु आ त्यहाँ त राम्रो छैन त्यहाँ मासुमा मिठो छैन त्यहाँको बिचरा उसले भर्खर सुरु गरे होला त्यहाँ मेकअप राम्रो गरेन त्यहाँ त्यहाँ तौलाइमा बिगाहरू एकखेप मिस्टेक हुँदैन सबै सधैँ त्यस्तो हुँदैन नि प्रेम है उसले पनि कहाँबाट कसरी गरेर ल्याएको होला तपाईँ त्यो एक दिन नमिठो खाँदैखेरि इट वाज नट युर लास्ट मिल क्या तपाईँको अन्तिम भोजन त होइन नि त्यो फेरि खानुहुन्छ भोलि बिहान भार उठाउने यसो को बिरामी छ गएर प्रार्थना गरिदिनुहोस् कोही अभावमा छ त्यसलाई कोही निराशामा छ फोन गरेर सान्त्वना दिने बानी गर्नुहोस् सकेसम्म हामी एकअर्काको भार उठाउँ बाइबलले त्यही भन्छ आशिष पाउने हो भने त्यो त्यस कारणले गर्दाखेरि हेल्प वान अनदर एकअर्कालाई सहायता गर्नु कसैले माग्नुहुन्छ भने उसको भलो हुन्छ भने दिनुहोस् प्रिय मेरो कोट त मेरै हो तेरो कोट पनि म लिन पाए हुन्थ्यो भन्ने प्रकारको जीवन इसाई जीवन होइन प्रिय छ भने नहुनेहरूलाई दिनु पर्यो प्रिय मुठी खोल्न सक्नु पर्यो तपाईँको हातमा हेर्नुहोस् भन्नुहोस् दिने हात खाली हुँदैन जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई दिनेछ हालेलुया तपाईँको हात मान्छु नि होइन तपाईँको मासिक सेलरी हेरेर तपाईँ व्यवहार नगर्नुहोस् माथि जुटाउने परमेश्वरलाई हेर्न सिक्नुपर्छ आमेन त्यस कारणले गर्दाखेरि हामी एकअर्कालाई छिमेकीलाई आफन्तलाई त गरिहाल्छौँ नि नजिकालाई शत्रु अलि पर जानु पर्यो क्रिस्चियनलाई भनेको पर नचिनेकाहरूलाई पनि आमेन परदेशीहरूलाई हाम्रो घरमा एउटा कोठा छ एक दिन बास माग्दै आयो भने होइन अब चोरै आएको छ नि त त्यसलाई त दिन सकिएन हो कि नि त तर चिने जानेको आपतमा पर्यो भने दियो भने के थाहै नपाए तपाईँले स्वर्गदूतको पो सेवा गरिराख्नु भएको छ कि एउटा भोका आयो अब खाने बेलामा तपाईँले आफ्नो भातको अलिकति दिनु भने के थाहै नपाए तपाईँले स्वर्गदूतको पो सेवा गरिराख्नु भएको छ कि अनि परमेश्वरले तपाईँलाई आशिष दिनु कहिले कहिले हामी दुःख बताउने डराउँछौँ किन थाहा छ सुन्नेहरूले कुरा काटेर सही साध्य हुँदैन प्रार्थनाको बिन्ती पनि राखौँ कि नराखौँ कन्फ्युज पो हुन्छ ए त्यसको भएछ फलानीको ए अनि के प्रार्थनाको बिन्ती बताइ भएन ओ बाइबलले के भन्छ यरुसलममा जब उहाँ प्रवेश गर्नुभयो नि प्रियहरू यरुसलमको पापलाई देखेर उहाँको हृदय दयाले भरियो र उहाँ रुनु भएको छ दयाले भरिनु पर्यो हामी विश्वासीहरू ईर्ष्याले डाहाले भरिने छन् संसारमा कति हो कति बाइबलमा पुरानो नियममा शुद्ध यस्तो थियो क्या कसैले खेतीपाती लगाएको छ भने अन्न कटनी गर्ने बेलामा सबै अन्न नबटौ ल मुसाले इजरायलीहरूलाई भन्नुभयो तिमीहरूको खेतमा शिला बालाहरू छोड ताकि गरिब विधवा र परदेशीहरूको निम्ति त्यो हुनेछ गरिबहरूको लागि होइन टुरा टुरीहरूको लागि बिरामीहरूको लागि पनि कुनै बेला मुठी खोल्नुपर्न हो आमेन लु छैन अरे तपाईँ जानुहोस् भेट्न त्यस कारणले गर्दाखेरि आज परमेश्वरले नि मण्डलीमा उहाँलाई साँचो आराधनहरू खोज्दै हुनुहुन्छ जसले एकअर्काको भार उठाउँछ तर जब हामी अरूको भार उठाउँछौँ परमेश्वरले हाम्रो भारहरू आमेन हाम्रो निम्ति आशिषहरू खोल्नुहुनेछ अन्तिममा म एउटा आशिषको खण्ड पढेर म तपाईँहरूको बिचमा वचनलाई अन्त्य गर्नुहोस् परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतको सत्कार गरेका छन् हालेलुया थाहै नपाई तब जब तपाईँ मानिसहरूलाई विश्वासीहरूलाई विश्वासीका घरनाहरूलाई वास्ता गर्न थाल्नुहुन्छ नि अभावमा भएर गरिबीमा भएर पनि जब थाल्नुहुन्छ हस्पिटलमा गएर मानिस भेट्न थाल्नुहुन्छ वचनले सान्त्वनाका शब्द दिनुहुन्छ है कसैको गोपनीयतामा होसियारी हुनुहुन्छ आफ्नो इगोहरूलाई पछाडि मारिदिनुहुन्छ हामी
होइन हाम्रो मात्रै फली खा होइन अरू पनि उन्नति होस् भन्न थाल्छौँ अरूको लागि आँसु बगाएर प्रार्थना गर्न थाल्छौँ अनि त्यसपछि परम प्रभु परमेश्वरले भन्नुहुन्छ तिमीले थाहै नपाई स्वर्गदूतहरूको के गरिरहेका छौ सेवा गरिरहेका छौ अनि बाइबलले त्यो भन्छ कि म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन र तिमीहरूलाई त्याग्ने छैन आमेन अब तिमीहरूले आफ्नो जीवन आफ्नो शरीरलाई लगानी गर्छौ अरूको भलाइको लागि आई नेभर फर्सेक यु आई नेभर लेट यु द्याट्स द ब्लेसिङ यसैयाको पुस्तकमा पनि एउटा ठुलो आशिष छ म पढिहाल्छु तपाईँहरूको लागि है अब तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ तिमीहरू चाँडै निकाउनेछौ तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परम प्रभुको महिमा चाहिँ तिमीहरूको पछिल्लोतिरको रक्षक हुनेछ अनि त्यसपछि तिमीहरूले प्रार्थनामा पुकार्नेछौ र परम प्रभुले जवाफ दिनुहुनेछ तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ परम प्रभुले भन्नुहुनेछ म यही छु हालेलुया म यही छु जब तपाईँ रोगी बिरामीहरूसँग गएर बस्नु प्रभु छेउमै भोकाहरूसँग छेउमै तिर्खाएकाहरूसँग छेउमै नराख्नेहरूलाई आशीर्वाद दिनुहुन्छ प्रभु छेउमै कसैको दुःखमा आफ्नो दक्षले कक्षले सहयोग गर्नुहुन्छ छेउमै रुनेहरूसँग बसेर रुनुहुन्छ प्रभु छेउमै आनन्द मनाउनेसँग आनन्द मनाउनुहुन्छ छेउमै अरूको प्रगति उन्नतिमा तपाईँ पनि खुसी हुनुहुन्छ प्रभु कहाँ हुनुहुन्छ छेउमा हालेलुया जब तपाईँ उद्धार चित्तले दिनुहुन्छ परमप्रभु कहाँ हुनुहुन्छ जब तपाईँ रोगी बिरामीहरूको लागि प्रार्थना गरिदिनुहुन्छ प्रभु कहाँ हुनुहुन्छ जब तपाईँसँग भएको कुनै थोक नभएको कुनै एउटा गरिबलाई दिनुहुन्छ परमप्रभु कहाँ हुनुहुन्छ हालेलुया कोही अन्यायमा परेको छ त्यसको पक्षमा जब तपाईँ बोलिदिनुहुन्छ नि प्रभु कहाँ हुनुहुन्छ वचनले के भन्छ त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्छ मलाई थाहा छ कहिले कहिले तपाईँ कतिपय मानिसहरूको लागि एडभोकेट गर्नको लागि पनि तपाईँले बोल्नु भएको छ कोही चाहिँ अन्यायमा पसेर कसैलाई खिच्दैछ भने त्यो अन्याय हो भनेर बोल्नु भएको छ नचिनेको ठाउँमा है पक्कै तपाईँले काहीँ काहीँ बोल्नु भएको होला मैले धेरै ठाउँ बोलेको छु सत्यको पक्ष त्यहाँ आउँछ परमप्रभुले उनीहरूलाई गरिबहरूलाई त्याग्नुहुन्न आमेन भजन सङ्ग्रहले के भन्छ परमप्रभुले कङ्गालिएर घुर्यानबाट र गरिबहरूलाई सिङ्गरबाट उठाउनुहुन्छ आमेन बोल्न नसक्नेहरूको पक्षमा बोलिदिनु पनि प्रभुको इच्छा कसैको चाहिँ सहायताको खाँचो छोड्ने सहायता गरिदिनु हामी त परमप्रभुको औजारहरू हौँ आमेन हो कि होइन त हामी मालिक होइनौँ र जब हामी परमप्रभुको काम गर्छौँ उहाँले नै हामीलाई मालिकको दर्जा हामी सबैजना खडा हुन्छ